money आउनु भन्दा अगाडि चाहिँ मैले कस्तो सोचेको थिएँ भने सेल्फ अवेरनेस आफू गरे आफूले थाहा भइहाल्छ नि यो कुरो यो आफूले थाहा भएर त यो रोकिया कुरा हो भन्ने हुन्थ्यो. त्यो वर्ष चाहिँ मेरो धेरै कुरा लस्ट भयो, डिप्रेस भयो होइन. अब अल्कोहल स्मोकिङहरूमा म एडिक्टेड हुँदै एडिक्टेड हुँदै गएर फ्यामिली प्रेसर बढी आयो. त्यसले गर्दाखेरि म डिप्रेस हुन्थ्यो क्या जहिले पनि. जब यहाँ आएपछि हुन्छ नि यो कुराले पो सानसानो कुराले पो यस्तो अड्किरहेको रहेछ कि यस्तो नर्गमा जिया जस्तो भइरहेको रहेछ कि. यो टु विक्सको जर्नीमा चाहिँ अब एक दुई दिनमा फर्स्ट डे अर टु डेजमा तपाईँले आफूमा के च्यालेन्जेसहरू फेस गर्नु भएको थियो? धेरै कुराहरू सिक्यो अब यहाँ. अब योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि म अब एउटा अर्कै सिचुएसनमा थिएँ. मेरो जुन खाली टाइममा चाहिँ एक वर्ष चाहिँ मेरो धेरै कुरा लस्ट भयो, डिप्रेस भयो. अब अल्कोहल स्मोकिङहरूमा म एडिक्टेड हुँदै गएर फ्यामिली प्रेसर बढी आयो. त्यसले गर्दाखेरि चाहिँ म डिप्रेस हुन्थेँ क्या जहिले पनि. अनि मैले यता देख्दै गर्दैछु म अब यता चाहिँ जान्छु भन्ने चाहिँ मलाई भयो. त्योपछि मलाई यहाँ आएपछि चाहिँ धेरै कुरा सिकियो. अहिले हेर्नुहोस् अब म एकदमै हाँसी खुसी एकदमै रुचाउने बोल्ने भएको छु, एकदमै धेरै खुसी लागेको छ. र यो चाहिँ यहाँ आएपछि धेरै चेन्ज भएको छ धेरै कुरामा. अब शान्ति कुरादेखि ठुलो कुरासम्म त्यो चाहिँ जुन आफूले बिस्तारै इम्प्लिमेन्ट गर्दै पनि गयो 14 दिनमा बिस्तारै अब सिक्दै सिक्दै गएर पनि इम्प्लिमेन्ट भयो गरियो. आफ्नो गर्नैपर्ने रहेछ यो कुरा चाहिँ यस्तो भइरहेको रहेछ. अहिले जे कुरा पनि पोजिटिभ नै भइरहेको छ. एकदमै गर्छु म त्यो एकदमै गर्छु. एकदमै जानु एकदमै जरुरी चाहिन्छ. यो सेल्फ अवेरनेस भन्छ भने हामी यता बाहिर हिँड्दा हुन्छ नि यो मनी आउनुभन्दा अगाडि चाहिँ मैले कस्तो सोचेको थिएँ भन्दा सेल्फ अवेरनेस आफू गरेर आफूले थाहा भइहाल्छ नि यो कुरो यो आफूले थाहा भएर त यो रोकिएको कुरा हो भन्ने हुन्थ्यो. त त्यो होइन रहेछ, गलत रहेछ, एकदम गलत रहेछ क्या. जब यहाँ आएपछि हुन्छ नि यो कुराले पो सानसानो कुराले पो यस्तो अड्किरहेको रहेछ कि यस्तो नर्गमा जिया जस्तो भइरहेको रहेछ कि. हामीले जुन त्यो यहाँ आइसकेपछि हुन्छ नि त्यो हुन्छ नि अब सान धेरै कुरो सिक्यो कि. अब यो गरेपछि चाहिँ हुने रहेछ, यो छोड्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ हरेक कुरा. हामीले अगाडि बढ्ने कुरा आइपुग्यो एकदमै. त्यो भएर कारण चाहिँ एकदम रिफर गर्छु म चाहिँ. अब तपाईँहरू पनि यदि आउन चाहन्छ भने आउनुहोस्, सिक्नुहोस्, एकदमै राम्रो टाइम भयो. अहिलेको जेनेरेसनमा झन् एकदम चाहिएको छ यो कुरा चाहिँ. Okay, thank you so much. Thank you.